ल हाम्रो चाहिँ लगभग यो एरोप्लेन अब सकिन फाइनल आवरमा पुग्दैछ। यो अगाडिको चक्का नि भयो अनि सिसा पनि भयो अगाडिको। यो पंखाको भागमा चाहिँ मैले यसलाई थोरै यो नक्सा जस्तो अब के भन्ने यसलाई स्टिकर हो यो लाउँदै छु। अनि पंखाको यो मुनि पनि अलिकति यसलाई टक्क दिँदै छु यसरी। ल एरोप्लेन तयार हुँदैछ। अब हामीले झ्यालहरू ढोकाहरू बनाउन बाँकी छ। यसमा चाहिँ मैले यसलाई चक्का बनाउँदैछु पखेटाको उसमा। यो चक्का यसरी टक्क काला र सेतो मिलाइदिएपछि अब झ्यालको भाग यसरी टक टक हालिदिएपछि भइहाल्यो कालो लिएर है। अब हाम्रो एरोप्लेन पुरो ल हेरौँ त कति राम्रो देखिएको। सारा यहाँहरूले पनि आफ्नो घरहरूमा यसरी नै एरोप्लेनहरू बनाएर आफ्नो घरहरूलाई सजाउन सक्नुहुन्छ। ल कति राम्रो देखियो। ल आहा उड्यो एरोप्लेन कहाँ जाने हो थाहा छैन। ल